नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरूसँग छलफल। केही दिनभित्रै संसद बैठक बोलाइँदै। प्रदेश 1 मा हिजो 781 जना कोरोना संक्रमण मुक्त, 663 जना कोरोना संक्रमित थपिए। सरकारद्वारा अस्पतालहरूलाई उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न निर्देशन। 1 साताभित्र शुल्कको विवरण सार्वजनिक गरिसक्नुपर्ने। सरकारले गरेको दोस्रो बन्दाबन्दीले धरानमा दैनिक 7 करोड रुपैयाँको व्यापार घाटा, धरानमा दैनिक 25 करोड रुपैयाँसम्मको कारोबार हुने। कोरोना संक्रमणका कारण बिरामी परेका विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन। मेडिसिटी अस्पतालमा उपचारको क्रममा 4:30 बजे निधन। र सरकारले रेशम चौधरी लगायत माथि लागेको मुद्दा फिर्ता लिने सहमति। अब समाचार विस्तारमा। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरूसँग छलफल गर्नुभएको छ। आगामी बजेट अधिवेशन र कोभिड महामारीका विषयमा मुख्यमन्त्री राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक पार्टीका संसदीय दलका नेताहरूसँग मंगलबार दिउँसो परामर्श गर्नुभएको छ। छलफलमा नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला, माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङभो र राष्ट्रिय जनता पार्टी संसदीय दलका नेता जयराम यादवको उपस्थिति थियो। छलफलका क्रममा मुख्यमन्त्री राईले सरकारले केही दिनभित्रै संसद बैठक बोलाउन लागेको जानकारी दिनुभयो। बढ्दो रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम, नियन्त्रण, खोप र उपचारको विषयमा समेत छलफल भएको छ। सरकारले संसदबाटै बजेट प्रस्तुत गर्ने र अनावश्यक शङ्का नगर्न समेत विपक्षी दलका नेताहरूलाई आग्रह गरेको छ। प्रदेश 1 मा हिजो 781 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म संक्रमण मुक्त हुनेको संख्या 37,345 पुगेको छ। प्रदेश 1 मा 663 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 272, सुनसरीमा 185, झापामा 133, धनकुटामा 25, उदयपुरमा 7, इलाममा 6, ताप्लेजुङमा 3, सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 28 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 75, इटरीमा 63, इनरुवामा 9, दुहबी र बर्जुमा 7-7, बराज क्षेत्रमा 6, कोशी गाउँपालिका र गढीमा 3-3, रामधुनी र देवानगञ्जमा 2-2, भोक्राहा, नरसिंह र हरिनगरमा 1-1 जना संक्रमित थपिएका हुन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 58,742 पुगेको छ। सक्रिय संक्रमितको संख्या 20,494 पुगेको छ। नेपालमा मंगलबार थप 6,085 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै 6,898 जना कोरोना मुक्त बनेका छन् भने 68 जनाको ज्यान गएको छ। हालसम्म कोरोनाबाट 7,454 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले अस्पतालहरूलाई उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै उपचार बापत लाग्ने खर्च 7 दिनभित्र सार्वजनिक गर्न सबै अस्पतालहरूलाई निर्देशन दिएको हो। सरकारी, निजी, सामुदायिक सबै प्रकारका अस्पतालहरूलाई रकमको सूची सार्वजनिक गर्न भनेको छ। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची वेबसाइट तथा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। उक्त सूचना गर्नु पूर्व सञ्चालक समितिबाट निर्णय गराएको हुनुपर्ने उल्लेख छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्यवहार थपेको लगायतका गुनासोको आधारमा मन्त्रालयले यस्तो निर्णय गर्नु परेको जनाएको छ। कोरोना महामारीका कारण सरकारले गरेको दोस्रो बन्दाबन्दीले धरानमा दैनिक 7 करोड रुपैयाँको व्यापार घाटा भइरहेको सुनसरी उद्योग वाणिज्य संघले जनाएको छ।
सङ्घका अध्यक्ष गिरिधारी सापकोटाका अनुसार दैनिक 5 देखि 7 करोड रुपैयाँ व्यापार घाटा भइरहेको बताउनुभयो। अर्थ सम्बन्धी जानकार व्यापारी कृष्ण कुमार अग्रवालले पनि सोही अनुपातमा व्यापार घाटा हुने दावी गर्नुभयो। धरान 9 सब्जी मण्डी चोकमा युङ मालुङ खाजा घर चलाएर बसेका सुशील राईले दैनिक 30,000 रुपैयाँ बराबर कारोबार हुँदै आएकोमा अहिले ठप्प हुँदा घर भाडा र कर्मचारीलाई समस्या भइरहेको बताउनुभयो। उहाँले पहिलो कोरोनाको बन्दले नै व्यापार समस्यामा रहेको अवस्थामा दोस्रो बन्दाबन्दीले थप समस्या भएको बताउनुभयो। अध्यक्ष सापकोटाका अनुसार धरानमा मात्रै दैनिक 20 देखि 15 करोड रुपैयाँको व्यापार हुने गरेको छ। पहिलो लहरको कोरोनाका कारण बजार बन्दाबन्दी हुँदा साना तथा मझौला व्यापारी तथा व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका थिए। धरानमा ठुला खालका 34 वटा उद्योग छन्। त्यस्तै 10,000 जति साना ठुला पसलहरू सञ्चालित छन्। अहिले खाद्यान्न, तरकारी र औषधि पसल मात्रै सञ्चालनमा रहेको छ। धरान स्थित आन्तरिक राजस्व कार्यालयले सुनसरीको धरान र बराहा क्षेत्रको 7 वटा वडासहित 5 वटा जिल्लाबाट वैशाख मसान्तसम्म 2 अर्ब 29 करोड रुपैयाँ कर सङ्कलन गरिसकेको छ। कोरोना संक्रमणका कारण बिरामी परेका विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन भएको छ। उहाँको मेडिसिटी अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको थियो। मंगलबार 4:25 बजे निधन भएको परिवारले जनाएको छ। कोरोनाका कारण गम्भीर बन्दै जानुभएका उहाँलाई देश विदेशबाट सान्त्वना आइरहेको थियो। उहाँको एक्स्ट्राकोर्पोरियल मेम्ब्रेन अक्सिजेसन एक्समो प्रविधिबाट उपचार भइरहेको थियो। उहाँको कोरोना नेगेटिभ देखिए पनि समस्या भएको छ। गत जेठ 14 गते उहाँको उपचारका लागि गरिएको आर्थिक सहयोग आह्वानबाट शुभेच्छुकहरूले 50 लाख हाराहारी सहयोग जुटाएका थिए। उहाँको नेतृत्वमा 2069 जेठ 15 गते विवेकशील नेपाली दलको स्थापना गरिएको थियो। संविधान सभाको दोस्रो चुनावपछि कानुनी रूपमा दर्ता भएको यो दल पछि रविन्द्र मिश्रले स्थापना गरेको साझा पार्टीसँग एकीकरण गरेर विवेकशील साझा दल बनेको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचाररत एक कोरोना संक्रमित महिलाको बेडबाट लडेर मृत्यु भएको छ। बेडबाट लडेर घाइते हुनुभएका उहाँको सोमबार मृत्यु भएको जनाइएको छ। तर अस्पताल प्रशासनले भने यसबारे आधिकारिक जानकारी दिएको छैन। कोरोनाकै कारण मृत्यु भएको अस्पतालले जनाएको छ। उक्त विषयलाई लिएर बिरामीका आफन्तहरू आक्रोशित बनेका थिए। उहाँलाई जेठ 11 गते भर्ना गरिएको थियो। सिराहा गोलबजार 7 की 55 वर्षीय महिलाको बेडबाट लडेर घाइतेपछि उपचारको क्रममा मृत्यु भएको हो। सोमबार दिउँसो ब्रिफिङको क्रममा डाक्टरहरूले बेडबाट लडेर घाइते भएको जानकारी गराएकोमा साँझ मृत्यु भएको जानकारी दिएको थियो। अस्पतालले उपचारमा चरम लापरवाही गरेको कारण सासू आमाको मृत्यु भएको भन्दै ज्वाइँ श्रेष्ठले छानबिन हुनुपर्ने माग गरेका छन्। प्रतिष्ठानले हालसम्म आधिकारिक जवाफ दिएको छैन। सरकारले रेशम चौधरी लगायत माथि लागेको मुद्दा फिर्ता लिने भएको छ। उहाँको मुद्दा फिर्ता लिँदै रिहाईका लागि पहल गर्ने थारूहाट थारूवान संयुक्त सङ्घर्ष समितिसँग सहमति भएको छ। सरकारको वार्ता टोली र सङ्घर्ष समितिको वार्ता टोली बीच भएको 6 बुँदे सहमति पत्रमा रेशम चौधरी लगायत माथि लगाइएको मुद्दा फिर्ता लिएर कानुन सम्मत रिहाईको लागि पहल गर्ने उल्लेख गरिएको छ। कैलालीको टिकापुरमा नेपाल प्रहरीका उच्च अधिकारी सहितको हत्या आरोपमा चौधरी पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। उहाँसँगै धनीराम चौधरी, रेशमलाल चौधरी, लक्ष्मण चौधरी लगायत माथिको मुद्दा फिर्ता लिएर रिहाईका लागि संविधान तथा कानुन सम्मत पहल गर्ने सहमति सरकारले जनाएको हो। कानुन मन्त्री लीलानाथ श्रेष्ठ र थारू कल्याणकारी सभा थारूहट थारूवान सङ्घर्ष समिति बीच भएको वार्ताका क्रममा 6 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट कानुन मन्त्री लीलानाथ श्रेष्ठ सहित राजन भट्टराई र भगवती चौधरीको हस्ताक्षर रहेको छ। संयुक्त सङ्घर्ष समितिको तर्फबाट रुक्मिणी चौधरी, प्रेमलाल चौधरी, पद्मनारायण चौधरी, प्रभात चौधरी र चन्द प्रसाद चौधरीको हस्ताक्षर रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईले प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरूसँग छलफल। केही दिनभित्रै संसद बैठक बोलाइँदै। प्रदेश 1 मा हिजो 781 जना कोरोना संक्रमण मुक्त।
663 जना कोरोना संक्रमित थपिए। सरकारद्वारा अस्पतालहरूलाई उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न निर्देशन। 1 साताभित्र शुल्कको विवरण सार्वजनिक गरिसक्नुपर्ने। सरकारले गरेको दोस्रो बन्दाबन्दीले धरानमा दैनिक 7 करोड रुपैयाँको व्यापार घाटा। धरानमा दैनिक 25 करोड रुपैयाँसम्मको कारोबार हुने। कोरोना संक्रमणका कारण बिरामी परेका विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन। मेडिसिटी अस्पतालमा उपचारको क्रममा 4:30 बजे निधन। र सरकारले रेशम चौधरी लगायत माथि लागेको मुद्दा फिर्ता लिने सहमति। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।